नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरू फेरि नेकपातिरै फर्किनु पर्ने समय आएको बताएका छन् नेपाल कम्युनिष्ट पार्टीको पचहत्तरौं स्थापना दिवसको अवसरमा नेकपा एकीकृत समाजवादी पार्टीले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले पहिलेका अनुभवबाट शिक्षा लिएर फेरि त्यही फर्किनुपर्ने विषयमा छलफल भइरहेको बताए प्रचण्डले भने कमरेड माधव नेपाल लगायतसँग छलफल भइरहेको छ फेरि नेकपातिर नै फर्किनु पर्दछ बापन्थी आन्दोलनलाई नयाँ आधारमा नयाँ एकता सहित अघि बढाउनु पर्दछ सही विचार र नीतिका आधारमा कम्युनिष्ट एकता गर्ने जारी राख्नु पर्दछ आफूहरू सामूहिक नेतृत्वको पक्षमा भएकाले एकताको कुरा गरिरहेको बताए सामूहिक नेतृत्वको विरुद्धमा रहेका एकताको विरुद्ध रहेको प्रचण्डको भनाइ छिटै समाजवादी मोर्चा गठन गरिनेछ र त्यहीँबाट कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरणतिर जानेछौँ र त्यो मोर्चाले नेकपातिर फर्कनको लागि सबै सबै सबैलाई अपिल गर्नेछ किनकि त्यो नेकपा एका नेताहरूको सनकका कारणले दुर्घटनामा परे पनि जनता र आम लाखौँ कार्यकर्ताहरूले अनुमोदन गरेको एकता हो त्यो एकता हामीद्वारा प्रस्तावित एकता हो त्यस हामी सबै त्यो एकतालाई पुनर्जीवित गर्न चाहन्छौँ यसअघि नेकपा एमालेसँग गरिएको एकतालाई कम्युनिष्ट नेता कार्यकर्ताले मात्रै नभई जनताले समेत अनुमोदन गरेको प्रचण्डको तर्क छ यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि चाँडै समाजवादी मोर्चाको घोषणा हुने बताएका छन् आफ्नो पार्टीको केन्द्रीय कमिटीले उक्त मोर्चा निर्माणका लागि निर्णय गरिसकेको नेपालको भनाइ छ नेपाल कम्युनिस्ट पार्टीको पचहत्तर स्थापना दिवसको अवसरमा पार्टीले आयोजना गरेको कार्यक्रममा बोल्दै नेपालले माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि त्यसका लागि ताकेता गरिरहेको भर्खर कम्युनिस्ट पार्टी के सजवादी केन्द्रीय कमिटी को बैठक में संगठन विस्तार करने संगठन सुदृढ़ करने अभियान चलाने को साथ साथ कम्युनिस्ट वामपंथी शक्ति वाम सजवादी शक्ति सहकार को नीति अगड़ी सारे अज अगाड़ी सर मोर्चा निर्माण करने समाजवादी मोर्चा निर्माण करने सोच पी योजना अगड़ी सारे दिन चाहूँ नेकपा माओवादी केन्द्रका अध्यक्ष कमल पुष्प दाहाल प्रचण्डलाई सम्मान्य प्रधानमन्त्रीलाई कि उहाँले पनि यो समाजवादी मोर्चाको काम छिटो हामी गरौँ भनेर बारम्बार ताकेता गर्दै हुनुहुन्छ र छिटै हामी समाजवादी मोर्चा बनाएर जनताका सामु घोषणा गरेर हामी प्रस्तुत हुन गइरहेका छौँ अध्यक्ष नेपालले विचार पनि मिल्यो नीति कार्यदिशा सङ्गठनात्मक सोच कार्यशैली र मन पनि मिल्यो भने एउटै पार्टी बन्न सक्ने बताएका छन्